सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ मध्य प्रदेश सम्बन्धी समाचारबाट। मध्य प्रदेशको प्रदेश सभामा वर्षौंदेखि 3वटा विधेयक समितिमै अड्किएको छ। प्रदेश सभाको पहिलो कार्यकाल सम्पन्न हुन लाग्दा समेत ती विधेयकहरूलाई पारित गरिएको छैन। प्रदेश सभामा दर्ता भएको मदरसासित 6 बोर्ड गठन सम्बन्धी विधेयक, प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हालसम्म हाउसमा टेबल नभई विषयगत समितिमै विचाराधीन अवस्थामा रहेका छन्। 14 भदौ 2075 मदरसासित 6 बोर्ड गठन सम्बन्धी विधेयक सोही वर्षको चैत्र 14 गतेमा प्रदेश प्रशासन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र 2076 पुसमा दर्ता भएको बालिका संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएको थियो, जो सभामा टेबलसम्म नपुगी विषयगत समितिमै लामो समयदेखि रोकिएको छ। प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादवले विषयगत समितिले आफ्नो काम इमानदारीपूर्वक नगरेको कारण यी 3 विधेयक पारित हुन नसकेको आरोप लगाएका छन्। प्रदेश सभाको 9औं अधिवेशन सम्पन्न भइसकेको छ। आगामी निर्वाचनको दृष्टिगत गर्दै 2-3 हप्तापछि आचार संहिता लागू भएपछि हाउस नै समाप्त हुन्छ। प्रदेश सभाका सचिव रञ्जित यादवले 9औं अधिवेशन अन्त्य भइसकेको जानकारी दिए। उनका अनुसार अर्को अधिवेशन सुरु गर्न सरकारले प्रदेश सभालाई पत्राचार गरेकै छैन। कोरोना महामारी, स्थानीय निर्वाचन र कर्मचारी अभावका कारण प्रदेश सभाले गति लिन नसकेको बताइन्छ। प्रदेश सभाबाट 48वटा विधेयक पारित भई प्रदेश प्रमुखले प्रमाणीकरण गरी कानुन बनिसकेको छ। महतरीका विद्यार्थीले बालीमा विषादी छर्किने ड्रोन बनाएका छन्। महतरीको बर्दिवास 3 स्थित जनता माध्यमिक विद्यालय गौरी दादाको विद्यार्थीहरू अभिषेक अधिकारी, विक्की जयसवाल र प्रमोद ठाकुरले उक्त ड्रोन बनाएका हुन्। कक्षा 12मा बाली विज्ञान अध्ययन गरिरहेका शिक्षकहरू गंगा प्रसाद फ्याल र सतीश जोशीको सहयोगमा विद्यार्थीहरू उक्त ड्रोन बनाएका छन्। विद्यार्थी अधिकारीका अनुसार औषधि गुली 7 लिटरसम्म पानी ड्रोनले बोक्न सक्ने र 10 किलोमिटर क्षेत्रभित्र उडान गरी 30 मिनेटसम्म छड्न सक्ने क्षमता छ। करिब 3 लाख रुपैयाँ लागतमा 2 महिना लगाएर ड्रोन बनाएको हो। ड्रोनमा 300 केबीको मोटर र एफपीभी क्यामेरा जडान गरेको छ। ड्रोन बनाउन स्टिल फ्लाइ र रंग प्रयोग गरिएको छ। विद्यालयका प्रधानाध्यापक दीपक बरालले ड्रोनको सफल परीक्षण भइसकेको जानकारी दिएका छन्। सप्तरीको विभिन्न सीमावर्ती नाकाहरूमा सशस्त्र प्रहरीले सक्रियता बढाएपछि चोरी तस्करी नियन्त्रणमा आउन थालेको छ। यसै क्रममा पछिल्लो पटक सशस्त्र प्रहरीले लाखौंको अवैध कब्जा र गोरु बरामद गरेको छ। सशस्त्र प्रहरी बल बीओपी स्वर्णपट्टीको टोलीले सप्तरीको बोधी वर्षाइनी नगरपालिका खाम गाजाबाट 1,02,670 रुपैयाँ बराबरको अवैध कब्जा बरामद गरेको सशस्त्र प्रहरी बल 6 नम्बर गणका गणपति सशस्त्र प्रहरीले उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभयो। भारतबाट अवैध रूपमा भन्सार छलेर नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा शंका लागि जाँच गर्दा अवैध कब्जा बरामद भएको उहाँले बताउनुभयो। यस्तै सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका लोनियाबाट सशस्त्र प्रहरीले 20,000 रुपैयाँ मूल्य बराबरको अवैध गोरु तथा बाछाहरू बरामद गरेको छ। बीओपी तिलाठीका सशस्त्र प्रहरी निरीक्षक कृष्ण कुमार भण्डारीको कमान्डमा खटिएको टोलीले लोनियाबाट 10वटा बाछाहरू बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरिएका कपडा तथा बाछा तथा तस्कर समितिलाई आवश्यक अनुसन्धानको लागि राजविराज भन्सार कार्यालय तिलाठी बुझाएको सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गणले जनाएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 रामनगर बुटवल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खान, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल, शहरी विकास मन्त्री मेटमणि चौधरी, पूर्व मन्त्री राजकुमारी
रामकुमारी झाँक्री लगायत सहभागी हुन्थ्यो। वृद्ध जन्मस्थल लुम्बिनीमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनलाई मध्यनजर गरेर बुटवलमा सम्मेलन केन्द्र 2 चरणमा निर्माण पूरा गर्ने गरी 2071 सालमा ठेक्का सम्झौता भएको थियो। थप भएको म्याद अगावै 2078 असारमा केन्द्र निर्माण सम्पन्न गरेको आयोजना प्रमुख धर्मेन्द्र पन्थीले बताउनुभयो। बुटवलदेखि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सम्मेलन केन्द्र नेपालको राष्ट्रिय झण्डा आकृतिमा बनेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 1000 सिट क्षमताको छ। नेकपा माओवादी केन्द्रकी स्थायी समिति सदस्य एवं पूर्व सभामुख ओनसरी घरतीले राजनीतिक दलहरूले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावमा प्रत्यक्षतर्फ भन्दा बढी महिलाहरू उम्मेदवार बनाउनु पर्छ बताउनु भएको छ। पार्टी सम्बन्ध महिला संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले हरेक पार्टीमा प्रत्यक्ष चुनाव लड्ने क्षमताका महिला नेताहरू रहेकाले टिकट वितरणमा ध्यान दिन राजनीतिक नेतृत्वलाई आग्रह गर्नुभयो। नेताहरूमा महिलाहरू समानुपातिका लागि मात्र हुन भने मनोविज्ञानले घर गरेको र स्वयं महिलाहरू समेत समानुपातिक पद खान लगायती लालयित हुने प्रवृत्ति देखिएको उहाँको भनाइ थियो। माओवादी जनयुद्धका कारण नेपाली महिलाहरूमा जागरण आएको तथा सिङ्गो समाज महिला मैत्री बन्दै गएको पनि उहाँले बताउनुभयो। पुरुषहरूलाई वृत्तसत्तावादी भनेर गाली गर्ने महिलाहरू आफै त्यो मनोदशाबाट ग्रस्त भएको उहाँको टिप्पणी थियो। महिलाले राष्ट्रपति सभामुख र प्रधान न्यायाधीश चलाइसकेकाले अब प्रधानमन्त्री बन्ने पालो महिलाको आएको बताउनुभयो। महिलाले आफूलाई राजनीतिमा स्थापित गराउन मनोबल उच्च राख्नुपर्ने उहाँको भनाइ थियो। आर्थिक समाचार। यो सट्टा कुल बजार पुँजीकरण रु 28 खर्ब 98 अर्ब 26 करोड 6 लाखमा झरेको छ। गत सट्टाको अन्तिम कारोबार दिन रु 29 खर्ब 63 अर्ब 65 करोड 83 लाख रहेको कुल बजार पुँजीकरण यो सट्टा रु 65 अर्ब 39 करोड 77 लाखले घटेको हो। यो सट्टा नेप्से परिसूचक गत सट्टाको अन्तिम कारोबार दिनको तुलनामा 45.64 अङ्क तल झरेको छ। गत सट्टाको अन्तिम कारोबार दिन 2068.26 बिन्दुमा रहेको नेप्से परिसूचक यो सट्टा 2022.62 बिन्दुमा झरेको हो। पछिल्लो 14 कारोबार दिनदेखि नेप्से परिसूचक 2100 बिन्दु भन्दा मुनि र 2000 बिन्दु भन्दा माथि नै रहेको छ। यो सट्टाको 6 कारोबार दिनमा नेप्से परिसूचक 4 कारोबार दिन घटेको छ भने 2 कारोबार दिन बढेको छ। सट्टाको पहिलो कारोबार दिन 7.72 अङ्कले घटेको बजार दोस्रो कारोबार दिन पनि 7.41 अङ्कले घटेको थियो। तेस्रो कारोबार दिन 1.85 अङ्क र चौथो कारोबार दिन 2.86 अङ्कले नेप्से परिसूचक बढेको छ। त्यसपछिका 2 कारोबार दिन पाँचौँ दिन 18.29 अङ्क र छैठौँ दिन 16.93 अङ्कले नेप्से परिसूचक घटेको हो। यति बेला सूचीकृत कम्पनीहरूमध्ये सामूहिक लगानी कोष सम्बन्ध योजनाहरूले गत वर्षको लाभांश वितरण गर्ने सुरु गरिसकेका छन्। वर्षभरिको लगानीको प्रतिफल वितर्याउने यो समय लगानीकर्ताहरू पर्ख र हेरेकै अवस्थामा रहेको देखिन्छ। गत सट्टा 5 कारोबार दिन मात्र बजार सञ्चालन भएको थियो। यो सट्टा 6 कारोबार दिन नै बजार खुला भएको छ। कारोबार दिन बढी भए पनि यो सट्टा गत सट्टाको तुलनामा कारोबार रकम घटेको छ भने कारोबार किता भने बढेको छ। गत सट्टा रु 10 अर्ब 50 करोड 50 लाख भन्दा बढीको 2 करोड 55 लाख 91,123 किता तितोपत्र खरिद बिक्री भएकोमा यो सट्टा रु 9 अर्ब 64 करोड 54 लाख भन्दा बढी 2 करोड 61 लाख 2,467 किता तितोपत्र खरिद बिक्री भएको छ। गत सट्टाको तुलनामा यो सट्टा कारोबार रकम रु 85 करोड 96 लाख भन्दा बढीले घटेको हो भने कारोबार किता भने 5,11,344 किता बढी भएको छ।
अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले बाढी पहिरोको विपत्तिबाट उत्पन्न समस्या सामना गर्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोगका लागि आह्वान गरेको छ। प्रधानमन्त्री शरीफ शेहबाजले ट्विट गरी निरन्तरताको वर्षाले देशभर विनाश निम्त्याएको र राहत तथा उद्धार कार्यक्रम समेत कठिनाइ भएको बताउनु भएको छ। यसअघि बिहिबार प्रधानमन्त्री शरीफले राजधानी इस्लामाबादमा विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञसँग भेटेर आफ्नै देशको पछिल्लो विपद अवस्थाबारे जानकारी समेत गराउनु भएको थियो। साथै सरकारले राष्ट्रिय सङ्कट नै घोषणा गरेको छ। गर्मीको मौसम सुरु भएदेखि नै पाकिस्तानमा वर्षा र बाढीले क्षति पुर्याएको छ। पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भएपछि अहिलेसम्म बाढी पहिरोका घटनामा परि 937 जनाले ज्यान गुमाएका छन्। हजारौं मानिस घाइते तथा विस्थापित भएका छन्। झन्डै 4 लाख घरमा क्षति पुगेको छ। घरबार विहीन भएका मध्ये कतिपय अझै पनि अस्थायी शिविरमै छन्। उनीहरूलाई तत्काल सुरक्षित घरको व्यवस्था गर्नुपर्ने चुनौती रहेको संयुक्त राष्ट्र सङ्घको विपद राहत निकायलाई उद्धृत गरी बीबीसीले जनाएको छ। खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अल इन्डिया फुटबल फेडरेसन AIFF माथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। फिफाले पत्र लेखेर भारतको फुटबल सङ्घलाई अनिश्चितकालसम्मका लागि लगाएको प्रतिबन्ध फुकुवा गरेको जनाएको हो। प्रतिबन्ध फुकुवासँगै आउँदो अक्टोबरमा तय भएको 17 वर्ष मुनिको महिला विश्वकप पनि भारतमै हुनेछ। त्यस्तै भारतले अब नेपालमा हुने महिला साफ च्याम्पियनसिप पनि खेल्न पाउनेछ। फिफाले गएको श्रावण 30 गते AIFFमा बाहिरी शक्ति हावी भएको भन्दै प्रतिबन्ध लगाएको थियो। भारतले गएको मङ्गलबार फिफाले राखेका मागलाई स्वीकार गरेको बेहोरा सहित प्रतिबन्ध फुकुवाका लागि पत्र लेखेको थियो। महिला साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल सङ्घ इन्फाले टिमको घोषणा गरेको छ। मुख्य प्रशिक्षक कुमार थापाले महिला साफ च्याम्पियनसिपका लागि 23 सदस्य राष्ट्रिय महिला टिमको घोषणा गरेका हुन्। साफ महिला च्याम्पियनसिप भदौ 21 गतेदेखि असोज 3 गतेसम्म दशरथ राङशाला काठमाडौँमा हुनेछ। समूह बीमा रहेको नेपालसँगै भुटान र श्रीलङ्का रहेका छन्। नेपालले भदौ 21 गते भुटानसँग, भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। यस्तै समूह एमा साबिक विजेता भारत, मालदिभ्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। दुवै समूहका शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।